दर्शक महानुभावहरू, आज भने हामी तेल मिल कसरी सञ्चालन गर्न सकिन्छ, कति लागत लाग्छ र कस्तो आम्दानी हुन्छ, के कुराहरू आवश्यक पर्ने गर्छ भन्ने लगायतका विषयहरू यस भिडियोमा समेट्नेछौँ। तेल मिलका सञ्चालकसँग अब भने हामी कुराकानी गर्न गइरहेछौँ। गुणस्तरीय रोयल सोफा एवं फर्निचरको लागि गर्स अफ फर्निचर, धोबीघाट ललितपुर। दर्शक महानुभावहरू, आज चाहिँ अलिकति हामीले फरक विषयवस्तुलाई समेट्ने प्रयास गरिरहेछौँ र तेल मिलहरूको बारेमा त धेरै हामीले अपडेट राखेका थियौँ र आज चाहिँ हामी सम्बन्धित व्यवसायीसँग जसले चाहिँ यो मिल सञ्चालन गरिराख्नु भएको छ यसको बारेमा आज हामी कुराकानी गर्न गइरहेछौँ र हाम्रो बिचमा तेल मिल व्यवसायी सर हुनुहुन्छ। सर, परिचयबाटै सुरुवात गरौँ। मेरो नाम सोमनाथ आर्याल। हजुर, मेरो अब ठेगाना भन्नुपर्दा चितवन जिल्ला खरियानी नगरपालिका वार्ड नम्बर 8 मगनी चौक स्थित। ए, र यो मिल कहिलेदेखि सञ्चालन गरिराख्नु भएको छ? मिल सञ्चालन गरेको त भयो 13-14 वर्ष भयो हुन लाग्यो। ए, 14 वर्ष भयो है। हजुर, 14 वर्षको अनुभवमा अहिलेसम्म कतिवटा मिलहरू चेन्ज गर्नु परेको छ कि छैन? योभन्दा अगाडि त मैले इन्डियन मिल चलाइराखेको थिएँ। हजुर, अनि त्यसपछि अब हालसालै हो, अब लगभग 6 महिना अगाडि चाइनिज मिलको बारेमा पनि अब सुनियो, जानकारी भयो, त्यसपछि मलाई पनि इन्ट्रेस्ट लाग्यो। हजुर, अनि त्यसपछि चाइनिज मिल चेन्जिङ नेपालबाट किनेर लिएर आएँ। ए, र यो व्यवसाय सुरु गर्दैछु। ए, के छ इन्डियन र चाइनिजमा के फरक पाउनुभयो कि के छ? मिसिनमा पनि अलिकति फरक हुन्छ कि एउटै हो कि के? मिसिन अलिकता मोडल त अब फरक नै छ, अलिकता लेटेस्ट मोडल नै हो, त्यही नै लागेर पहिलाको अलिकति हेभी गरौँ भन्दा अलिकति हल्का सजिलो हुन्छ भन्ने उद्देश्यले नै मैले चाइनिजलाई नै टार्गेट गरेर। प्रोडक्सन कस्तो हुन्छ त्यसमा र यसमा, सेम नै हो कि फरक हुन्छ कि के हुन्छ? अनि आफूलाई अलिकति सजिलो अनुभव भइरहेको छ। ए, चलाउनलाई अलिकति सजिलो छ र यो 12-13 वर्ष भइसक्यो भन्नुभयो है। 12-13 वर्षको अनुभवमा चाहिँ हजुरको अब यो जुन यो तेल व्यवसाय सञ्चालन गर्नुभएको छ यसबाट कति चाहिँ लाभान्वित हुनुभएको छ? हजुरले व्यावसायिक रूपमा आफै नै प्याकिङ गरेर तेलहरू चाहिँ बिक्री वितरण गर्नुभएको छ कि यो वरिपरि समुदायहरूको चाहिँ तेलहरू मात्रै पेलिदिनु भएको छ कि के छ, कसरी सञ्चालन भइरहेको छ? यो त यो व्यवसाय त मेरो स्थानीय मार्केट मात्रै हो, मेरो अन्त त्यसरी प्याकिङ गर्ने मार्केटमा लाने भन्ने त त्यो छैन। ए, अब स्थानीय ग्राहकहरू तोरी पेल्न ल्याउनुहुन्छ, पेलेर पठाइदिन्छु, अनि अब तेल किन्नलाई भाँडो लिएर आउनुहुन्छ यहीँ, अब तेल सफा शुद्ध तेल उपलब्ध गराउँछु। ए, भनेपछि प्याकिङ नगरे पनि यहाँबाट चाहिँ उहाँहरूले तेल किनेर पनि लान सक्नुहुने भयो र तेल यदि उहाँहरूको चाहिँ आफ्नो तोरी छ भने पनि यहाँनिर सर्टेन चाहिँ उहाँहरूले चार्ज तिरेर आफ्नो तोरी पनि पेलाउन सक्नुहुने भयो र तोरीको शुद्ध तोरीको तेल चाहिएको छ भने पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र अरू त अब धेरै टाढा टाढाबाट पनि, जस्तो अरू ठाउँबाट नि शुद्ध तोरीको तेल पाइँदैन, शुद्ध तोरीको तेल पाउने ठाउँ कहाँ होला भनेर खोजी गरिराख्नु भएको हुन्छ होइन, उहाँहरूको लागि पनि व्यवस्था हुन्छ कि अलिकति टाढा पठाउनु? टाढाबाट पनि आउनुहुन्छ ग्राहकहरू, अर्डर पनि गर्नुहुन्छ कहिले काहीँ, जस्तो काठमाडौँबाट लगेर खाइरहनु भयो, स्वाद थाहा हुने मान्छेहरूले त यही तोरीको तेल नै निरन्तर लगिरहनुहुन्छ, मैले पठाउने व्यवस्था पनि गरिरहेको छु। ए, भनेपछि हाम्रो लोकेसनमा यो ठाउँमा चाहिँ यति तेल पठाइदिनु भन्नुभयो भने यहाँबाट पठाइदिनु पनि हुन्छ र यहीँ आएर किन्न खोज्नुभयो भने पनि यहीँ आएर पनि उहाँहरूले खोजे जति तेल पाउन सक्नुहुन्छ, आफ्नो घरैसी प्रयोजनको लागि जति आवश्यक छ त्यो पाउन सक्नुहुने भयो र यो तेल लिन खोज्दैनुहुन्छ भने उहाँहरूको लागि यहाँको लोकेसन अनि कसरी कन्ट्याक्ट गर्ने त्यो कुराहरू यसो बताइदिनु मिल्छ? अब लोकेसन त अब यही चितवन पर्सा बजार भइहाल्यो। हजुर, अनि सम्पर्क गर्नु पर्यो भने हामीले यहाँनिर हजुरको सम्पर्क नम्बरहरू पनि राखिदिनु। सम्पर्क नम्बर भएपछि अब सम्पर्क भइहाल्छ, त्यो मिलिहाल्छ। ए, र जस्तो हजुरले त यहाँ आफूले सञ्चालन गरिराख्नु भएको छ होइन, तोरी मिल निकै लामो पनि भइसक्यो, 12-13 वर्षको अनुभव पनि भइसक्यो भन्नुभएको छ र कुनै ठाउँमा चाहिँ आफूले यस्तै तोरी मिल सञ्चालन गर्नु पर्यो भनेदेखि कतिको चाहिँ उहाँहरूको आफ्नो जीविका चलाउन सक्ने, नाफा हुनसक्ने सम्भावना कतिको हुन्छ कि के हुन्छ सर? अब कुनै पनि काम आफ्नै आफैमा डिपेन्ड हुन्छ, आफूले मेहनत गर्न सक्यो भने हुने हो होइन। म त यहाँ अब म आफै नै मेहनत गरिरहेको छु, अहिलेसम्म मैले त्यति चाहिँ नि आफैले चलाएर आफ्नै उबाट ग्राहकको चित्त बुझाएर काम गरिरहेको छु। ए, अहिलेसम्म जति पनि यहाँ आउनु भएको छ उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ, उहाँहरूले आफूले भने जस्तै चिप तेलहरू निकालिरहेको छ मेसिनले, सन्तुष्ट हुनुहुन्छ, उहाँहरूले खोजेकै तेलहरू पाइराख्नु भएको छ? हजुर हजुर।
स्थानीय उत्पादन तोरी लोकल तोरी नै किनेर खरिद गरेर त्यही तोरीको तेल बेचिन्छ। ए र मेसिनको त अब यो साइज अनुसार पनि डिपेन्ड होला होइन, जस्तो यतिको मेसिन लिँदाखेरि कति जति आम्दानी हुनसक्ने सम्भावना हुनसक्छ कि के छ त्यो? अब त्यस्तै हो, महिनाको सरदर 50,000-75,000 काम हेरेर, त्यो त अब क्वान्टिटी कति चिप आफूले कति गर्न सकिन्छ त्यसमा पनि फरक पर्ने भयो। तर एउटा राम्रो सराहनीय कार्य पनि गर्नुभएको छ र 12-13 वर्षसम्म एउटा आफ्नै देशमा चाहिँ उद्योग सञ्चालन गरेर यो एउटा राम्रो काम पनि गरिराख्नु भएको छ यहाँको समुदाय स्तरको लागि पनि, र बाहिरबाट पनि कसैले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने उहाँहरूले पनि यस्तो व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्नुभएको छ। र त्यस्तै गरेर हामीले चाहिँ एउटा चेन्जिङ नेपाल मार्फत चाहिँ चेन्जिङ नेपालको मेसिनको प्रतिक्रिया के कस्तो छ, ग्राहकहरू कतिको सन्तुष्ट हुनुहुन्छ, उहाँहरूले चाहिँ के कस्तो सर्भिस दिइराख्नु भएको छ, मेसिन त हामीले धेरै भिडियोहरू पनि बनाएको छौँ, अलिकति ग्राहकसँग पनि अलिकति छलफल गरौँ भनेर चाहिँ हामी चेन्जिङ नेपालको सरहरूसँग पनि छौँ। र यस्तै गरेर चाहिँ हामीले चेन्जिङ नेपालको सर विकास सर हुनुहुन्छ हाम्रो बिचमा। सर, हामीले चाहिँ अब यो मेसिनहरूको त धेरै बनाएको थियौँ, जसले चाहिँ व्यवसाय सञ्चालन गरिराख्नु भएको छ उहाँहरूसँग पनि छलफल गरौँ भन्ने एउटा उद्देश्यले यो गरिरहेको छौँ। उहाँले लामो समयदेखि लगभग 13 वर्ष अगाडिदेखि सञ्चालन गरिराख्नु भएको छ र पछिल्लो चरण चाहिँ चेन्जिङ नेपालकै मेसिन पनि खरिद गरिसकेको छ भनेर बताउनु भएको छ है। र अहिले चाहिँ अब यो जुन हामीले मेसिन अगाडि देखिरहेछौँ, जसले यो मेसिन लिन खोजिराख्नु भएको छ उहाँहरूको लागि कस्तो कस्तो मेसिनहरू चेन्जिङ नेपालमा अभाइलेबल हुनसक्छ? यो ठुलो मेसिन मात्रै लिनुपर्ने हो कि त्योभन्दा अरू साइजको सानो घरायसी पनि गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि उपलब्ध हुन्छ कि के छ? जस्तै यो हामीले हेर्दै गरेको मोडल भनेको चाहिँ जेटएच 105 मोडल हो। यो 105 मोडल भन्नाले चाहिँ यसले चाहिँ प्रति घन्टा चाहिँ तपाईँको एक लाइनमा पेल्ने हो भने लगभग 200 केजी पेल्न सक्ने क्यापेसिटीको मेसिन हो यो, होइन? उहाँले चाहिँ आफ्नो पहिलेदेखि नै इन्डियन मेसिन चलाइरहनु भएको होइन, इन्डियन मेसिनको क्यापेसिटी र अहिले लिनुभएको क्यापेसिटीमा चाहिँ अलिकति फरक छ, सहजको रूपमा लिनुभयो उहाँले भनिसक्नुभयो होइन। तर अब कस्तो हुन्छ भने उहाँले चाहिँ अब पहिलेदेखि नै 14 वर्षदेखि नै गरिरहनु भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ ठुलो मेसिन चाहिएर उहाँले यो मोडल लिनुभयो होइन। अब यो अरू पनि कस्तो हुन्छ भने कसै कसैको चाहिँ जस्तै एउटा पुरै अञ्चल अथवा लगभग तपाईँको एउटा प्रदेश नै भ्याउने खालको चाहिँ हामीसँग अरू ठुल्ठुलो मोडल पनि छ, मास भोल्युममा प्रोडक्सन गर्न सकिने मेसिनहरू पनि छ, 400 केजी 500 केजी पेल्ने पनि छन् होइन। त्यस्तै सुरुवातीको लागि भनेर हामीले घन्टामा लगभग 60 केजी 70 केजी पेल्ने पनि मोडल छन् होइन। त्यो चाहिँ आफ्नो माग अनुसार, आफ्नो डिमान्ड अनुसार, आफ्नो बजेट अनुसार, त्यो अनुसार चाहिँ हामीले सानादेखि ठुला सबै खालको चाहिँ हामीले रिकमेन्ड गर्न सक्छौँ। ए र जस्तो आफैले चाहिँ हजुरले यो बिक्री गरेको पनि भनिसक्नु भएको छ, यसरी सफल तरिकाले चाहिँ व्यवसाय सञ्चालन गरिराख्नु भएको छ होइन, उहाँहरूको केही त्यस्तो गुनासोहरू पनि छ कि के छ? एकचोटि सर, हामी अब यो भएकोलाई कस्तो भइरहेको छ, यसको पर्फर्मेन्स पनि अलिकति गुनासो या त अब हामीले अझै गर्नुपर्ने कुराहरू अथवा हामीले नदेखेको कुराहरू केही छन् भने हजुरले त्यो कुराहरू चाहिँ भन्न सक्नुहुन्छ होइन। अब काम त यसले अब राम्रै गरिरहेको छ, चित्त बुझेकै छ, राम्रै भन्न त मिल्दैन, ठिकै छ, सन्तुष्ट छु म। र अहिलेसम्म अर्को प्रश्न जस्तै म अब तपाईँलाई सुन्न चाहन्छु, जस्तै यो मेसिन तपाईँले सेटअप गर्नुभएको 6 महिना आदि भयो भन्ने कुरा आयो, यो बिचमा तपाईँलाई चाहिँ समस्या परेर हामीलाई सम्झिनु परेको छ छैन खासै अहिलेसम्म त त्यस्तो सम्झियो, किनभने यो त अब मेसिनरी सामान हो, कहिले काहीँ समय भयो, हजुर हजुर हजुर, अनुभव पनि गरेको पनि र त्यो बारे त्यो हुनाले पनि सरहरूलाई सोधिहाल्नु पर्ने चाहिँ जस्तै अब 6 महिनाको बिचमा सायद त समस्या मेसिन हो, समस्या त केही आउन सक्छ होइन, तपाईँले आफै आएका समस्याहरू र त्यसलाई ट्याकल गरेका कुराहरू केही छन् त जुन सेयर गर्न चाहनुहुन्छ? जस्तै यस्तो यस्तो समस्या आयो, यसलाई चाहिँ मैले यसरी समाधान गरेँ या त समस्या आएको छैन, के भन्नुहुन्छ त्यसको बारेमा? एकपटक सानो समस्या जाम भएको थियो, हजुर हजुर हजुर, त्योलाई चाहिँ म आफैले समाधान गरेँ। जस्तै यो समाधान गर्ने आइडिया चाहिँ तपाईँलाई कसरी आयो त, आफै चाहिँ कसरी गर्न सक्नुहुन्छ? अनुभव अब यो मिलको बारेमा अब 12-15 वर्ष भयो मिसिन चलाएको, यसँगै मैले बिचमा अलिकति थप्न पनि चाहेँ, यसमा चाहिँ मेजर प्रब्लम आउन सक्ने समस्या के हुनसक्छ सर मिल यो सञ्चालन गर्दाखेरि केमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ? विशेष त नहोला, अब बिचमा यसको पार्ट्सहरू थिइने हुन्छ, हजुर, त्यसलाई चेन्ज गर्नुपर्छ, हजुर, अब एक वर्षपछि सायद पर्ला। जस्तै तपाईँले नयाँ मान्छे, जस्तै तपाईँ त पुरानो मान्छे, एक्सपिरियन्स भएको मान्छे हुनुभयो होइन, जस्तै नयाँ मान्छेले यो व्यवसाय गर्दैछन्, धेरैले गरि पनि रहेछन् होइन, उनीहरूलाई चाहिँ आउन सक्ने समस्या र उनीहरूले त सायद यो तपाईँले अघि जाम हुने भन्नुभयो, जाम हुने समस्या नयाँ मान्छेले सक्ला नसक्ला तपाईँलाई के लाग्छ? त्यो नयाँ मान्छेले त त्यो उसलाई खासै मेसो पनि हुँदैन, कहाँनिर के भयो भन्ने नै याद हुँदैन, मलाई चाहिँ अलिकति अनुभव अड्कल हुन्छ कि जामहरू जस्तै हुँदाखेरि अथवा त्यस्तो हुँदाखेरि यो खोलेर यसो यसलाई मेन्टेन गर्न कतिको सहज छ यो मेसिन चाहिँ? इन्डियनको तुलनामा यो सजिलो छ, म एक्लै नै गरेँ, मैले एक्लै नै गर्नु गरेँ,
यो मेसिन त किनभने हेर्दैखेरि तपाईँको यो त तपाईँको हेर्दै 1200 केजीको छ मेसिन त होइन भनेपछि यो तपाईँको यो माथिको खोल्न ओर्न चाहिँ तपाईँ आफैले एक्लै गर्न सक्नुभयो अहिलेसम्म कतिचोटि यस्तो समस्या परेको तपाईँलाई एकपटक खोलेँ मैले एकपटक मात्रै है ए हजुर हजुर हुन्छ सर अब यसको बारेमा डिटेलमा हामी आगामी दिनमा आवश्यक परेको खण्डमा अवश्य अपडेट पनि राख्नेछौँ र डिटेलमा कुराकानी पनि गर्ने नै छौँ आज चाहिँ अलिकति समय अभावको कारणले अलिकति बुझ्ने अवसर पनि दिनुभयो र हाम्रो जुन यो मिल सञ्चालन गरिराख्नु भएको छ सञ्चालक सरलाई पनि धेरै धेरै धन्यवाद र चेन्जिङ नेपालको सरलाई पनि धेरै धेरै धन्यवाद र जाँदा जाँदै मैले सन्द बिर्सेको या हजुरहरूलाई भन्न छुटेको जस्तो केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ मेरो साइडबाट त्यस्तो केही पनि छैन होइन अब उहाँको साइडबाट के छ भने हजुरले अब केही भन्नुपर्ने छ अन्तिममा भने केही भन्न सक्नुहुन्छ अथवा यो व्यवसाय गर्दा कस्तो हुन्छ नगर्दा कस्तो हुन्छ अथवा कस्तोले गर्ने कस्तोले नगर्ने केही भन्नुपर्ने छ भने हजुरले दुई शब्द भनिदिनु न व्यवसाय गर्ने कुरो त आफैमा डिपेन्ड हुने कुरो हो होइन साधन स्रोत सबै कुरा सम्पन्न हुनु पऱ्यो र हजुरले त अब भन्नुभन्दा पनि एउटा गरेरै देखाउनु भएको छ समुदायमा चाहिँ नेपालमै बसेर चाहिँ मजाले आम्दानी गर्न सकिन्छ सानोतिनो मेसिनहरू सञ्चालन गरेर पनि हामीले नेपालमै सञ्चालन मजाले गर्न सकिने एउटा उदाहरण नै प्रस्तुत गर्नुभएको छ र आगामी दिनमा पनि हामी यसको बारेमा डिटेलमा बुझ्ने प्रयास अवश्य गर्ने नै छौँ अहिले अब समय अभावको कारणले अलिकति असम्भव भयो हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर हस् थ्याङ्क यू सर